आज चाहिँ म तपाईँहरूलाई यो मेरो सिम्बिडियम अर्किड्सको बारेमा चाहिँ केही नयाँ अपडेट्सहरू दिन गइरहेको छु. अहिले यो सिजन चाहिँ सिम्बिडियम अर्किड्स फुल्ने सिजन हो यो विन्टरमा. छिटो फुल्नेहरू चाहिँ मङ्सिरदेखि नै फुल्न स्टार्ट हुन्छ है, ढिलो फुल्नेहरू चाहिँ माघदेखि पनि फुल्न स्टार्ट हुन्छन्. अनि अब अहिले चाहिँ माघ महिना हो, यतिखेर त अब टन्नै अर्किड्सहरू फुल्नुपर्ने हो. मेरो गार्डनमा पनि पोहोर कति धेरै फुलेको थियो. अनि यो अर्किड्सहरूको बारेमा चाहिँ मैले पहिला पनि भिडियोहरू राखिसकेको छु. पोहोर कति धेरै फुलेको थियो त्यो पनि हालिसकेको छु. अनि यसको कसरी रिपोर्ट गर्नेहरू सबै हालिसकेको छु. यो चाहिँ अब केमा हामीले रोप्नुपर्छ, यसको पोटिङ मिक्सहरू सबै लगाइसकेको छु. अनि यसपालि चाहिँ मेरो चाहिँ अर्किड्स यति नै हो, फुलेन. यो चाहिँ अझै फुल्न बाँकी नै छ. यो चाहिँ यस्तो मिठो कलरको छ, यो डार्क कस्तो हो, खैरो खैरो भनौँ न, डार्क ब्राउन पनि होइन, खैरो खैरो कालो कालो कलरको छ. अनि यो चाहिँ जहिले फुल्छ सालै पछि फुल्छ. पोहोर पनि फुलेको थियो दुईवटा, यसको बोटै डिभाइड गरेको थियो. पोहोर त तिनवटा बनाएको थियो र पनि पोहोर दुईवटामा फुलेको, यसपालि पनि एउटामा फुल्यो. अनि यहाँनिर यो लोकल वाइल्ड अर्किड्स पो फुलिरहेछ त यसपालि छिट्टै. यो वाइल्ड अर्किड्स चाहिँ खासमा भन्नु हो भने चाहिँ यो चाहिँ पोहोर मैले बैशाखमा लगाएको थिएँ क्या, बैशाखमा फुलेको थियो. अर्को बैशाखी अर्किड्स हुन्छ नि लामो लामो झुन्डिने हो, त्योसँग त्यतिखेर यो यस्तो 8-10 फुलेको थिएँ यहाँनिर. अहिले चाहिँ हेर्नु न के सिजन हो, यसपालि छिट्टो गर्मी पनि आयो होइन, यो माघमै हावा चल्छ चैत वैशाखको जस्तै. हेर्नु न कस्तो हावा चल्छ, चैत वैशाखको जस्तै हावा चल्छ क्या. अनि सिजन पनि के हो, कति छिटो पो फुल्यो त, माघमै फुल्यो. माघमा फुल्यो भने चाहिँ त फागुन चैत वैशाख 3 महिना अगाडि फुल्दिएको यो. तर अब यसपालि फुल्दैन होला पछि वैशाखमा. त्यतिखेर त 8-10 फुलेको थियो, भिडियो पनि लगाएको छ मैले, यस्तो दामी देखिन्थ्यो. अहिले चाहिँ अलिक सानसानो दुईवटा फुल्यो, दुईवटा कोपिला चाहिँ कुहियो यहाँ, यिनीहरू चाहिँ कुहिएको हो, फुलेन. यो लोकल अर्किड्स चाहिँ अब धेरै थाम्दैन क्या, यो चाहिँ 10-12 थाम्ला कि. यो फुलेको चाहिँ 3-4 भइसक्यो. अनि मैले अब खिचिदिइहालेको नि, अब फेरि 4-5 ओइल आउँछ कि भनेर, नभए यो फुलिसकेपछि एकैचोटि खिचेर लगाउँला भनेको थिएँ. खिचिदिएको खिचिदिइरहेको, अब अलि फुल्न टाइम छ जस्तो छ. अनि मेरो अर्किड्स चाहिँ किन फुलेन त यसपालि भन्ने चाहिँ, अब त्यो चाहिँ के हो भने, मैले चाहिँ यसपालि अर्किड्सको चाहिँ यस्तो यो बोटै डिभाइड गरेर, बोट डिभाइड गरेर धेरैवटा बनाएँ है बोटहरू. हुन त परारको साल पनि बोट डिभाइड गरेर धेरैवटा बनाएको थिएँ, तर पोहोर चाहिँ फुल्यो. तर यसपालि चाहिँ किन फुलेन भने, मैले बोट मात्र होइन, मैले यसको यस्तो यस्तो बल्बहरू पनि धेरै झिकेर धेरै बनाएँ क्या. त्यो भएर बल्ब र यसको अब बोटै फाँडेपछि त एकैचोटि फाँड्यो. त्यो भएको कारणले गर्दा यसपालि मेरो फुलेन. अनि त्यो फाँडेको चाहिँ मैले धेरैवटा बनाएको चाहिँ एउटै खेरो गएन, एउटै मरेन. हेर्नुहोस् त यहाँनिर यो बल्ब्सहरूको एउटै पनि खेरो गएको छैन है. यो चाहिँ ढिलो उम्रियो, यहाँ उम्रिँदैछ है, सानो उम्रिँदैछ, सानो सुट आउँदैछ भनौँ न यसको यहाँनिरै. अनि यसको पनि यो चाहिँ ठुलो खालको अलिक ठुलो फुल्ने अर्किड्स हो, यसको पनि सानो यहाँ सुट निक्लिँदैछ है. अनि यिनीहरू चाहिँ निकै ठुलो भइसक्यो, एकैचोटि यिनीहरू सारेको हो. पोहोर मैले 6 महिना अगाडि हालेको थिएँ, साउन अन्तिमतिर. एउटै खेर गएन. अनि यहाँ अटेन र नअटेर मैले यहाँनिर यहाँ पोलीहरूतिर पनि गरेको, यी पोलीहरूतिर पनि. अनि यो सार्दाखेरि चाहिँ यसको पोटिङ मिक्सहरू पनि मैले त्यतिखेर सबै भनेको छु, म मेरो भिडियोसँग राखी पनि दिन्छु यसको लिङ्क. अनि त्यतिखेर चाहिँ मैले अब बोटहरू पनि सारेको है, गमलामा नअटेर यस्तो पोलीतिर पनि हालेँ, अरू कता कता बाँडे पनि. त्यो भएको कारणले यिनीहरू सबै नयाँ बोटहरू हो. यसपालि चाहिँ फुलेन, अब आउने साल चाहिँ फुल्छ होला.
अनि अब यो अर्किड्सको चाहिँ अब केयर टिप्स एकदम सजिलो छ. अब यिनीहरू चाहिँ एकदम हार्डी नै हो नि त, हतपति मर्दैन कि यो अर्किड्सहरू. यो सिम्बिडियम अर्किड्स चाहिँ यो चाहिँ यिनीहरू चाहिँ अब हाइब्रिडको है. यो अर्किड्सहरू सबै हाइब्रिड हो सायद, अब धेरै अगाडि अब यिनीहरू मिक्स गरेको होला नि यस्तो वाइल्ड अर्किड्सहरूसँग. हाइब्रिडवाले हो यिनीहरू चाहिँ, घरमै हुन्छ यिनीहरू चाहिँ. अनि यिनीहरू यो लोकलहरू चाहिँ जङ्गलतिर रुखहरूतिर टाँसिएको हुन्छ नि. यसलाई चाहिँ अब पानी पनि धेरै चाहिँदैन है, हप्तामा दुईचोटि लगाइदिए पुग्छ. पानी चाहिँ जम्नु हुँदैन, एकदम वेल ड्रेन हुनुपर्छ. अनि यसमा फर्टिलाइजरहरू पनि धेरै चाहिँदैन, त्यही सालमा एकचोटि मैले चाहिँ अब माथिबाट थपिदिन्छु. खास गरी यसको पोटिङ मिक्सहरू चाहिँ त्यो पत्कर हुन्छ नि, सुकेको पात पतिङ्गर पत्करहरू हो धेरै चाहिँ त्यो मिक्स गर्ने. अनि यस्तै इँटा फुटेकोहरू, यो गमला फुटेकोहरू, अनि हामीले चारकोल हुन्छ नि यो चारकोलहरू, अनि यो रुखको बोक्राहरू सामान्य काठहरू टुक्रा टुक्री छ भने लगाइदिने. अनि म चाहिँ यो खाएर निक्लेको यो ओखरको खोलहरू, यो बदमको खोलहरू सबै लगाइदिन्छु. यिनीहरू पनि पछि अब यो एब्जर्ब हुँदै गएपछि मलाई त हुन्छ नि यिनीहरू पनि अर्किडमा लगाउने चाहिँ. अब त्यो किनकि अब पत्कर मात्रै के लगाउने, यस्तोहरू पनि राम्रै हुन्छ हौ. आफै आफै लगाइदिएको भनौँ न, एक्सपेरिमेन्ट गरेको आफै. अनि यो सुकिएको काउडङ क्या, सुकाएर राख्छु काउडङ, गुइटा जस्तो बनाएर राख्ने अनि फुटाएर लगाइदिन्छु कि. त्यो भएपछि यसलाई धेरै हामीले फर्टिलाइजर लगाउनै पर्दैन, यिनीहरू अब आफै मल हुँदै जान्छ. अनि यो यो अन्डाको एक्सेल यो ठुल्ठुलो पिस बनाएर लगाइदिन्छु कि. यसमा चाहिँ म अर्किडमा चाहिँ अब अरू फुलहरूतिर चाहिँ यसको मसिनो ढुटो बनाएर लगाउँछु. अनि बिस्तारै यिनीहरू त टाइम लाग्छ क्या एब्जर्ब हुनु, बिस्तारै बिस्तारै आफै मल हुँदै जान्छ. त्यस्तो लगाउँछु सालमा एकचोटि. अनि अर्को एकचोटि चाहिँ अब यस्तै भर्मी कम्पोस्टहरू मिक्स गरेर लगाइदिन्छु क्या. दुईचोटि मात्रै लगाउँछु म, धेरै लगाउँदिनँ, खासै धेरै आवश्यकता पनि छैन कि जस्तो लाग्छ मलाई. यही सुकेको काउडङहरू हुन्छ नि, यो ठुल्ठुलो पिस बनाएर फुटाएर लगाइदिन्छु. यिनीहरू नै आफै मल हुँदै जान्छ कि, बिस्तारै यिनीहरूलाई चाहिने खानेकुरा. बोटहरू त अब सबै हेल्दी छ है, धेरै मैले धेरै फाँडेँ, धेरै बल्ब्सहरू झिकेँ, त्यो भएको कारणले गर्दा फुलेन. यसको रेखदेख चाहिँ अब त्यो अरू फुलहरूभन्दा चाहिँ धेरै सजिलो छ नि त. हप्तामा दुईचोटि पानी दियो, धेरै मलजल पनि गर्न नपर्ने, धेरै किराहरू पनि लाग्दैन खासै. तर यो लोकलमा चाहिँ उतार ठिकै उताले ऊ धेरै शीतल त्यो के भएको ठाउँमा त्यही किराले खायो कि अब पातहरू. खासै धेरै किराहरू लाग्दैन कि यो अर्किड्स सिम्बिडियम अर्किड्सहरूतिर. त्यति रोगहरू लाग्दैन. यसको एउटा रोग चाहिँ यसतो कालो कालो के हुन्छ, अरूहरूले म अरूहरूकोतिर देख्छु लिखाहरू जस्तो केहरू भनेको, मेरोमा चाहिँ खासै त्यति आएको छैन. अब चाहिँ आउँदै गरेको हो कि. यस्तो धेरै भयो भने चाहिँ अब के गर्ने, म चाहिँ काटेर फालिदिन्छु कि पातहरू, फेरि सर्ने चान्सेस हुन्छ अरे नि त. अर्को साल चाहिँ राम्ररी नै फुल्छ होला, किनकि अब सबै यो नयाँ नयाँ निक्लिरहेछ, नयाँ बोटहरू आइरहेछ यसको. कति धेरै थियो नि पोहोर त, के गर्नु यसपालि फुलेन. यो बोटहरू हेर्दा नि राम्रै देख्छ, म त राम्रो लाग्छ बोटहरू मात्रै पनि. धेरै फुलेको भए त यसपालि त म टिसु कल्चर पनि गर्नु पर्यो. सिकिरहेको थिएँ कि हाम्रो एकजना दिदी चन्द्राज क्रिएसन भन्नेमा, उहाँले पोहोरको मन लाउनु भएको थियो, यसपालिकन लाउनु भएको छ. अनि त्यही त हो, एकैचोटि फुलेन कि, एकैचोटि यो दुईवटा फुलेको भए त म पछि भए पनि गर्छु, ट्राई गर्छु क्या टिसु कल्चर गर्ने. यस्तो भित्रबाट पराग झिक्नुहुन्छ है दिदीहरूले, अनि पराग चाहिँ सारेर टिसु कल्चर गर्नुहुन्छ. त्यो गरौँ भनेको यसपालि त्यस्तै भयो. अनि यो अर्किड्सलाई चाहिँ अब हामीले चाहिँ कस्तो हुन्छ भने, दिनभरिको घाम आउने ठाउँमा चाहिँ राख्नु हुँदैन है. यो चाहिँ अब धेरै गर्मी ठाउँमा चाहिँ हुँदैन नि त, यो हल्का चिसो ठाउँमै हुने.
अर्किड्सहरू हो यो सिम्बेडियम अर्किड्सहरू चाहिँ, अनि दिनभरिको घाम आउने ठाउँमा राख्यो भने चाहिँ राम्रो हुँदैन क्या, मर्छ। अनि डाइरेक्ट पानी पर्ने ठाउँमा पनि राख्नु हुँदैन, डाइरेक्ट पानी पर्ने सिधै पानी पर्ने ठाउँमा राख्यो भने पनि अब रेनी सिजनमा चाहिँ धेरै पानीहरू हुन्छ नि त, अनि त्यो भएर यसको यो बल्बहरू एकदम कुहिने चान्सेस हुन्छ। अनि यसको नयाँ नयाँ निक्लिँदै गरेको बेबी बोटहरू, अब यहाँ कति निक्लिँदैछ नि यो बेबी बोटहरू, यस्तो सबै फेरि कुहिएर जान्छ क्या डाइरेक्ट पानी पर्ने ठाउँतिर राख्यो भने। यो सिम्बेडियम अर्किड्सलाई चाहिँ जे होस् अब यस्तो हल्का सेड भएको ठाउँतिर राख्यो भने राम्रो हुन्छ, अथवा 3-4 घन्टाको घाम आउने ठाउँमा पनि हुन्छ। मैले त्यस्तै यो नर्थ इस्टतिर पारेर राखेको छु, धेरै घाम आउँदैन, बिहानको घाम आउँछ। अनि यो डिभाइड गरेको बोटहरू चाहिँ जस्तै एक सालमा पनि फुल्नु सक्छ, अर्को साल फुलिहाल्नु सक्दछ, कुनै चाहिँ डिभाइड गर्ने बित्तिकै पनि फुल्छ। तर यो हामीले यो जुन बल्बदेखि सारेको चाहिँ 3 साल 2 साल भन्छ, तर 3-4 साल चाहिँ लाग्छ। कस्तो हेल्दी भएर आइरहेछ। अब यही हो, यसलाई चाहिँ अब यो बल्बहरू सार्दा चाहिँ हामीले चाहिँ यो बालुवामा रिभर्स एन्डमा लगाउनु पर्छ है बल्बहरू, त्यस पछाडि चाहिँ पछि चाहिँ अब यो यस्तो बोटहरू अलिक ठुलो भएर यसलाई चाहिँ हामीले चाहिँ फेरि अर्को पटमा रिपोर्टिङ गर्दा चाहिँ यो सुकेको पत्करहरू है ड्राई लिफहरू लगाउनु पर्दछ, त्यतिखेर चाहिँ चारकोलहरू अनि ब्रिकहरू मिक्स गरेर लगाउनु पर्दछ। यो बल्बहरूलाई अब डाइरेक्ट अहिले हामीले चाहिँ अब चारकोल के केहरू मिक्स गरेर अर्को ठुलो बोटहरू जस्तै गरेर साऱ्यो भने चाहिँ हुँदैन, यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यही रिभर्स एन्डतिरै सार्नु पर्दछ। बोट त राम्रै छ, मसँग चाहिँ अब यो वाइल्ड अर्किडहरू पनि छ, धेरै भेराइटिजमा छ, जस्तै अब यिनीहरू पनि फुल्दाखेरि यस्तो राम्रो हुन्छ, यो के घोगे सर्लक्क फुल झर्छ नि फक्सटेल भन्छ त्यसलाई चाहिँ, अरूहरू पनि छ। यहाँ चाहिँ यो बैशाखमा फुल्ने अर्किड्स, यो सँगै लगाएको त्यो पहेँलो अर्किड्स मैले पोर भिडियो, यसपालि त माघमै फुलिदियो। त्यति नै हो मेरो अर्किडको भिडियो चाहिँ, हेर्नुहोस् न यति नै मात्रै छ, फुल सबै फुल्दा कस्तो राम्रो देख्थ्यो होला नि। अनि यो लोकल वाइल्ड अर्किड भनौँ न, अब लोकल नै यो चाहिँ अलिक पर हो नि त, यसको राख्ने ठाउँ चाहिँ अलिक पर राख्थेँ, अब यसलाई पनि सँगै ल्याइदिएको नि, फुल छैन नि त धेरै त्यो भएको कारणले। आजलाई मेरो भिडियो चाहिँ यति नै, तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो भने लाइक अनि कमेन्ट्स जस्ताको त्यस्तै अनि सेयर, अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस्, अनि सब्सक्राइब गर्दा चाहिँ छेउमै रहेको बेल पनि दबाइदिनुहोस्। हस् त, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई थ्याङ्क यू सो मच।